अप्सनल म्याथ भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेलको तर्फबाट। आजको यस पार्ट 2 मा हामीहरु ऑल द पोसिबल शॉर्ट क्वेशन रिलेटेड विथ फंक्शन च्याप्टर व्हिच आर भेरी इम्पोर्टेन्ट फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू त्यसको बारेमा डिस्कसन गर्ने छौं। हामी पार्ट फर्स्ट मा कन्सेप्ट एन्ड डेफिनेसन अफ द फंक्शन, टाइप्स अफ फंक्शन विथ एक्जाम्पल सहित डिस्कसन गरिसकेका छौं। अब आजको क्वेशन तिर लागौं। आजको फर्स्ट क्वेशनमा के छ त भन्दाखेरि स्टडी द ग्राफ and answer the following question भनेर लेखेको छ। यहाँ एउटा ग्राफ दिएको छ। राइट द एक्सप्रेसन अफ f of x भनेर भनेको छ। यो f of x को एक्सप्रेसन भनेको म्याथमेटिकल एक्सप्रेसन राइट डाउन गर भनेर भनेको। त्यसपछि सेकेन्डमा चाहिँ डोमेन एन्ड रेन्ज अफ f of x र f of x को डोमेन र रेन्ज के हो भनेर पनि सोधेको छ। अब यो चाहिँ के छ, साइनोसोइडल वेभ हो। तपाईहरु सबैलाई थाहा छ यो साइनोसोइडल वेभ हो। यसको 0 मा यो x = 0 हुँदा फेरि मिनिमम भ्यालु छ 0 बाट ओरिजिन बाट पास भएको छ र -π देखि π सम्म चाहिँ यसको डोमेन डिफाइन गरेको छ। अब यहाँ चाहिँ हामीहरुले यसको सोलुसन कसरी गर्न पर्यो त भन्दाखेरि हियर गिवन फंक्शन इज साइन फंक्शन भनेर भन्नु पर्यो। एक्सप्रेस्ड एज y = f of x = sin x कहाँदेखि कहाँसम्म डिफाइन गरेको छ, -π देखि π सम्म। x को भ्यालु कहाँदेखि कहाँसम्म छ, -π देखि π सम्म छ। अब डोमेन कति भयो त, x बिलोंग्स टु -π देखि π सम्म भनेपछि x बिलोंग्स टु क्लोज इन्टरभल -π टु π भयो। र रेन्ज कति भयो त, रेन्ज भनेको अब y को भ्यालु चाहिँ y को म्याक्सिमम भ्यालु कति सम्म पुगेको छ, यो sin x मा y को म्याक्सिमम भ्यालु 1 सम्म पुगेको छ र मिनिमम भ्यालु कति सम्म पुगेको छ, -1 सम्म पुगेको छ। भनेपछि रेन्ज इज इक्वल्स टु कति भयो त, रेन्ज बिलोंग्स टु -1 टु 1 यो क्लोज इन्टरभल यसरी लेख्ने। यसरी डोमेन एन्ड रेन्ज भयो यो साइन फंक्शनको। अब त्यस्तै गरेर क्वेशन नम्बर 2 मा के छ त भन्दाखेरि स्टडी द ग्राफ एन्ड आन्सर द फलोइङ क्वेशन भनेर भनेको छ। राइट द एक्सप्रेसन अफ f of x, f x को एक्सप्रेसन लेख भनेर भनेको छ र डोमेन एन्ड रेन्ज अफ f x भनेर भनेको छ। दिस इज अल्सो साइन फंक्शन, यो पनि साइन फंक्शन नै हो किनकि x को भ्यालु 0 हुँदा फेरि के छ, यहाँ y को भ्यालु पनि 0 छ। अनि π/2 मा चाहिँ के छ, म्याक्सिमम छ भ्यालु, π/2 मा चाहिँ के छ, म्याक्सिमम छ। π मा फेरि 0 छ, 3π/2 मा फेरि के छ भ्यालु, मिनिमम छ र 2π मा फेरि के छ, 0 छ। सोलुसन अब यसमा कसरी गर्ने त भन्दा सेम प्रोसेस हो। हियर गिवन फंक्शन इज साइन फंक्शन एक्सप्रेस्ड एज y = f of x = sin x। अब यो यसको डोमेन कतिदेखि कतिसम्म छ त, x को भ्यालु कतिदेखि कतिसम्म छ, 0 देखि 2π सम्म छ। डोमेन भनेको कतिदेखि कतिसम्म भयो, 0 देखि 2π सम्म भयो। त्यसै डोमेन x बिलोंग्स टु 0 टु 2π भयो र रेन्ज चाहिँ कति भयो, रेन्ज चाहिँ y को म्याक्सिमम भ्यालु कति छ, 1 छ र मिनिमम भ्यालु कति छ, -1 छ। त्यसै रेन्ज चाहिँ कति भयो, y बिलोंग्स टु -1 देखि 1 सम्म यसरी लेख्ने। एक्जाममा यस्तो टाइपको क्वेशन फ्रिक्वेन्टली सोधिराख्छ है त। 1 मार्क्समा पनि सोध्न सक्छ, तपाईहरुलाई 2 मार्क्समा पनि सोध्न सक्छ। अब क्वेशन नम्बर 3 मा के छ त भन्दा अ फंक्शन f such that r टेस्ट टु r, r भनेको रियल नम्बर है त, रियल नम्बर भनेर बुझ्नुपर्छ। अ फंक्शन f such that r टेस्ट टु r is defined by f of x = sin x। राइट डाउन द डोमेन एन्ड रेन्ज अफ f of x भनेर भन्छ। डोमेन र रेन्ज लेख भनेर भन्छ। यो क्वेशन हामीले पहिले नै एक्जाम्पल डिस्कसन गर्दा फेरि गरिसकेका थियौ ट्रिगोनोमेट्रिक फंक्शनमा। अब यहाँ के छ त भन्दा हियर f such that r टेस्ट टु r is defined as y = f of x = sin x भनेर लेख्नु पर्यो है त। यो गिवन फंक्शन भयो। अब सिन्स f of x एक्जिस्ट फर अल x बिलोंग्स टु r भनेर भनेको, त्यो भनेको यो फंक्शन चाहिँ डोमेन जति हुँदा पनि एक्जिस्ट हुन्छ भनेर भनेको। r मा पर्ने रियल नम्बरमा पर्ने जति डोमेन लिँदा पनि के हुन्छ, फंक्शन चाहिँ एक्जिस्ट हुन्छ भनेर भनेको। अनि डोमेन चाहिँ के भयो, पुरै रियल नम्बर चाहिँ के भयो, डोमेन भयो। -∞ देखि इन्फिनिटी सम्म चाहिँ के भयो, डोमेन भयो। र रेन्ज त कति हुन्छ, फिक्स हुन्छ रेन्ज किनकि साइन को म्याक्सिमम भ्यालु भनेको 1 हो, मिनिमम भ्यालु भनेको कति हो, -1 हो। त्यही भएर रेन्ज चाहिँ कतिमा पर्यो त, -1 देखि 1 को बीचमा, -1 देखि 1 सम्म चाहिँ के पर्यो, रेन्ज पर्यो है त। यसरी डोमेन एन्ड रेन्ज क्लियरली लेख्ने। अब क्वेशन नम्बर 4 तिर लागौ। स्टडी द ग्राफ देन आन्सर द फलोइङ क्वेशन भनेर भनेको छ। राइट द एक्सप्रेसन अफ f of x भनेर भन्छ। सेकेन्डमा चाहिँ डोमेन एन्ड रेन्ज अफ f of x भनेर भन्छ। अब यो ग्राफ हेर्दा फेरि थाहा पाउनु पर्यो, यो चाहिँ के छ, कोसाइनको ग्राफ हो। के को ग्राफ हो, कोसाइनको ग्राफ। कसरी थाहा भयो त भन्दाखेरि x को भ्यालु 0 हुँदा फेरि y को भ्यालु कति छ, 1 छ। अनि cos 0 भनेको कति हो, 1 हो कि हैन, हो नि त। अनि x को भ्यालु 0 हुँदा फेरि y को भ्यालु कति भयो, 1 भयो। भनेपछि अनि x को भ्यालु π/2 हुँदा फेरि दैट मिन्स 90 डिग्री हुँदा फेरि y को भ्यालु कति भयो, 0 भयो। र x को भ्यालु चाहिँ फेरि π हुँदा फेरि y को भ्यालु कति भयो, -1 भयो।
भनेपछि यसमा चाहिँ अब यसको सोलुसन कसरी गर्ने त सोलुसन हियर गिवन फंक्सन इज कोसाइन फंक्सन यो के हो कोसाइन फंक्सन हो एक्सप्रेस्ड एज y इज इक्वल्स टु f of x इज इक्वल्स टु cos x y इज इक्वल्स टु f of x इज इक्वल्स टु के छ cos x भनेर यसरी लेख्ने अब डोमेन चाहिँ कति भयो यहाँ x को भ्यालु कतिदेखि कतिसम्म छ -π देखि π सम्म छ x को भ्यालु कतिदेखि कतिसम्म छ -π देखि π सम्म छ डोमेन के भयो x बिलोंग्स टु -π टु π र रेन्ज चाहिँ कति भयो त अब यसमा y को म्याक्सिमम भ्यालु 1 छ र मिनिमम भ्यालु के छ -1 छ अनि रेन्ज चाहिँ कति भयो y बिलोंग्स टु -1 टु 1 यो सबै क्लोज इन्टरभलमा लेख्ने अब ओपन इन्टरभल र क्लोज इन्टरभलको बारेमा चाहिँ मैले अलरेडी लिमिट एन्ड कन्टिन्युटी पढ्दाखेरि डिस्कसन गरेको छु त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ ओपन इन्टरभलमा चाहिँ जस्तो एक्सट्रिम भ्यालु लिँदैन जस्तो यहाँ चाहिँ नि ओपन इन्टरभल -इन्फिनिटी टु इन्फिनिटी भनेछ यो भनेको -इन्फिनिटी देखि इन्फिनिटी को बीचको भ्यालु मात्र लिने हो -इन्फिनिटी र इन्फिनिटी लिँदैन भन्न खोजेको र क्लोज इन्टरभल भनेको के त भन्दाखेरि यो -1 देखि 1 सम्मको सबै भ्यालु लिन्छ भनेको -1 र 1 पनि लिन्छ र त्यो बीचको सबै भ्यालु लिन्छ भनेर भनेको क्लोज इन्टरभल भनेको त्यति फरक छ ओपन इन्टरभल र क्लोज इन्टरभलको बारेमा अब नेक्स्ट क्वेशन नम्बर 5 तिर लागौ क्वेशन नम्बर 5 मा के लेखेको छ त भन्दा राइट द नेम अफ द फंक्शन रिप्रेजेन्टेड बाइ द ग्राफ विथ डोमेन एन्ड रेन्ज भनेर भन्छ अब यो ग्राफले रिप्रेजेन्ट गर्ने फंक्शन लेख र त्यसको डोमेन एन्ड रेन्ज लेख भनेर क्वेशनले इन्डिकेट गरेको छ अब यो ग्राफमा के छ त भन्दाखेरि x को भ्यालु 0 हुँदा फेरि y को भ्यालु के छ म्याक्सिमम छ π/2 मा चाहिँ के छ मिनिमम छ भनेपछि 0 मा म्याक्सिमम हुने 1 हुने र π/2 मा चाहिँ 0 हुने चाहिँ फंक्शन कुन त भन्दाखेरि cos फंक्शन हो के हो कोसाइन फंक्शन भनेपछि फेरि π मा चाहिँ कति छ -1 छ 3π/2 मा के छ 0 छ फेरि 2π मा के छ 1 छ म्याक्सिमम छ भनेपछि द फंक्शन रिप्रेजेन्टेड बाइ द ग्राफ इज y इक्वल टु f of x इज इक्वल टु cos x किन y इक्वल टु cos x भयो त भन्दा x को भ्यालु 0 हुँदा फेरि cos 0 भनेको कति हो 1 हो र cos π/2 cos 90 भनेको कति हो 0 हो भनेपछि यो के भयो कोसाइन फंक्शन भयो भनेपछि यसको चाहिँ डोमेन चाहिँ कतिदेखि कतिसम्म डिफाइन गरेको छ x को भ्यालु 0 देखि 2π सम्म डिफाइन गरेको छ भनेपछि डोमेन कति भयो त क्लोज इन्टरभल 0 टु 2π भयो दैट अर x बिलोंग्स टु 0 टु 2π भयो र रेन्ज इज इक्वल्स टु कति भयो क्लोज इन्टरभल -1 देखि 1 सम्म किनकि मिनिमम भ्यालु भनेको -1 छ π मा चाहिँ मिनिमम भ्यालु भयो π भनेको 180 डिग्री मा चाहिँ के भयो cos को मिनिमम भ्यालु -1 भयो र 0 मा चाहिँ के भयो म्याक्सिमम भ्यालु भयो भनेपछि रेन्ज चाहिँ कति भयो -1 देखि 1 सम्म रेन्ज भयो दैट इज y बिलोंग्स टु -1 टु 1 के भयो क्लोज इन्टरभल भयो अब क्वेशन नम्बर 6 तिर लागौ क्वेशन नम्बर 6 मा अ फंक्शन f such that r tends to r भनेको मैले अलरेडी भनिसकेको छु रियल नम्बर भनेर भनेको इज डिफाइन्ड बाइ f of x इज इक्वल्स टु cos x भनेर भन्छ राइट डाउन द पोसिबल डोमेन एन्ड रेन्ज अफ f of x अब रियल नम्बरमा चाहिँ पोसिबल डोमेन के छ भनेर भन्छ अब यो कसरी गर्ने त भन्दाखेरि हियर गिवन फंक्शन f such that r tends to r is defined by y is equals to f of x is equals to cos x अब cos को यहाँ x को x ले चाहिँ जति भ्यालु पनि लिन सक्छ cos 2000 पनि हुन सक्छ cos 5000 पनि हुन सक्छ cos 1 लाख पनि हुन सक्छ तर cos जति भन्यो भने cos को म्याक्सिमम भ्यालु भनेको कति हो 1 हो र मिनिमम भ्यालु भनेको कति हो -1 हो cos को भ्यालु अलवेज -1 देखि 1 सम्म मात्रै फ्लक्चुएट हुने भयो है त भनेपछि cos यहाँ x को भ्यालु जति लिदा पनि दैट मिन्स x ले चाहिँ जति पनि भ्यालु लिन सक्यो तर cos x को भ्यालु चाहिँ कुन क्रस गर्नु भएन -1 देखि +1 चाहिँ क्रस गर्नु भएन त्यही भएर चाहिँ डोमेन चाहिँ के भयो पुरै रियल नम्बर डोमेन भयो है त यहाँ के लेखेको छ सिन्स y इज इक्वल्स टु cos x एक्जिस्ट फर अल x बिलोंग्स टु r त्यो भनेको पुरै रियल नम्बरमा चाहिँ के हुन्छ cos x एक्जिस्ट हुन्छ भनेर भनेको त्यो भनेको डोमेन चाहिँ के भयो त्यो पुरै रियल नम्बर भयो दैट इज x बिलोंग्स टु ओपन इन्टरभल -इन्फिनिटी टु इन्फिनिटी यो ओपन इन्टरभल किन लेखेको त भन्दाखेरि -इन्फिनिटी टु इन्फिनिटी भनेको एक्सट्रिम भ्यालु हो त्यो लिदैन है त रियल नम्बरको एक्सट्रिम भ्यालु भनेको लिदैन रियल नम्बर अलवेज -इन्फिनिटी देखि +इन्फिनिटी ओपन इन्टरभलमा डिफाइन हुन्छ अब रेन्ज चाहिँ -1 देखि 1 सम्म पुरै लिन्छ -1 पनि लिन्छ 1 पनि लिन्छ र त्यो भित्रको पुरै भ्यालु चाहिँ रेन्जमा आउँछ त्यही भएर रेन्ज इज इक्वल्स टु के भयो क्लोज इन्टरभल -1 टु 1 भयो दैट इज y बिलोंग्स टु -1 टु 1 भयो अब क्वेशन नम्बर 7 तिर लागौ अ फंक्शन f such that n tends to n defined by f of x is equals to x what the function f of x called write the domain and range of f x भनेर भन्छ अब यो फंक्शनलाई के भन्छ भनेर भन्छ है त एउटा फंक्शन f such that n tends to n भनेको n भनेको नेचुरल नम्बरबाट नेचुरल नम्बरमा डिफाइन गरेको छ तर फंक्शन के छ त f x is equals to x छ
अब हामीलाई fx इज इक्वल्स टु x भनेको अब हियर गिवन फंक्शन f such that n tends to n is defined by y is equals to f of x is equals to x. अब y equal to x भनेको के हो आइडेन्टिटी फंक्शन हो के हो आइडेन्टिटी फंक्शन हो अनि के लेख्न पर्यो fx is known as आइडेन्टिटी फंक्शन with डोमेन कति भयो त भनेपछि x पनि केमा पर्ने भयो पुरै नेचुरल नम्बर चाहिँ के हो x भयो है त अनि अब x को भ्यालु जति राख्दा पनि y को भ्यालु के आउँछ त्यति नै आउँछ अनि x को भ्यालु 1 राख्दा y को भ्यालु 1 हुन्छ x को भ्यालु 2 राख्दा y को भ्यालु 2 हुन्छ अनि डोमेन र रेन्ज दुईटै के भयो नेचुरल नम्बर भयो त्यही भएर विथ डोमेन इज इक्वल्स टु n एन्ड रेन्ज इज इक्वल्स टु के भयो n भयो अब क्वेशन नम्बर 8 तिर लागौं क्वेशन नम्बर 8 मा के छ राइट द एक्सप्रेसन अफ y इक्वल टु f of x है त y इक्वल टु f of x को एक्सप्रेसन के हो त्यो लेख भनेर भन्छ व्हाट f of x कॉल्ड भनेर भन्छ f of x लाई के भन्छ भनेर भन्छ राइट इट्स डोमेन एन्ड रेन्ज र यसको डोमेन र रेन्ज लेख भनेर भन्छ अब यहाँ के छ यहाँ यो ग्राफ स्टडी गर्दाखेरि x को भ्यालु चाहिँ -3 हुँदाखेरि y को भ्यालु पनि कति छ -3 छ x को भ्यालु -2 हुँदाखेरि y को भ्यालु कति छ -2 छ x को भ्यालु -1 हुँदा y को भ्यालु कति छ -1 छ अनि x को भ्यालु जति भयो y को भ्यालु के छ त्यति नै छ भनेपछि यो पनि के भयो आइडेन्टिटी फंक्शन भयो भनेपछि हियर फर अल x बिलोंग्स टु -3 टु +3 है त x को भ्यालु -3 देखि कहाँसम्म गछ +3 सम्म गछ अनि y इज इक्वल्स टु x भनेपछि फर अल x बिलोंग्स टु -3 टु +3 y इज इक्वल्स टु के छ x छ y को भ्यालु र x को भ्यालु के छ सेम छ दैट इज y इक्वल टु f of x इज इक्वल्स टु x भयो इज एन आइडेन्टिटी फंक्शन विथ डोमेन कति भयो -3 देखि +3 क्लोज इन्टरभलमा र रेन्ज चाहिँ के भयो -3 देखि 3 यो पनि के भयो क्लोज इन्टरभलमा भनेपछि यसरी सर्ट क्वेशनहरु सोध्न सक्छ एक्जाममा एकदम केयरफुल भएर बस्ने र सल्भ गरेर बस्ने अब नेक्स्ट क्वेशन तिर लागौ क्वेशन नम्बर 9 मा के लेखेको छ त भन्दा if f is equals to curly bracket a comma x b comma x c comma y and g is equals to x comma 1 y comma 1 z comma 2 then show the function g o f in arrow diagram and find it in order pair form भनेर भन्छ अब यहाँ चाहिँ हामीले कम्पोजिट फंक्शन निकाल्नु पर्ने छ एउटा फंक्शन f दिएको छ अर्को फंक्शन g दिएको छ हामीले फाइन्ड आउट गर्ने चाहिँ GOF दैट मिन्स G कम्पोजिट F चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ अब यसको सोलुसन चाहिँ कसरी गर्ने त भन्दा फर्स्टमा चाहिँ गिवन फंक्शन लेख्ने हियर F इज इक्वल्स टु a, x b, x c, y र G इज इक्वल्स टु x, 1 y, 1 z, 2 यसरी लेखेको छ अब यहाँ चाहिँ फर्स्टमा चाहिँ फंक्शन F लाई एक्सप्रेस गर्ने फंक्शन F चाहिँ अब यहाँ यसको डोमेन चाहिँ के छ त a b c छ र रेन्ज चाहिँ के छ x र y मात्र के भयो रेन्ज भयो अनि a र b चाहिँ कुनसँग म्याप भएको छ x सँग म्याप भएको छ c चाहिँ के सँग म्याप भएको छ y सँग म्याप भएको छ अब फेरि फंक्शन g लाई एक्सप्रेसन गर्दा फेरि g को डोमेनहरु के छ x y z छ x र y अलरेडी आछ यहाँ फेरि थप के गर्नु पर्यो z गर्नु पर्यो अनि z आउँदा फेरि अब यसको म्यापिङ कसरी भएको छ त भन्दा x र y चाहिँ 1 सँग म्याप भएको छ z चाहिँ के सँग म्याप भएको छ 2 सँग म्याप भएको छ अब हाम्रो पुरै कम्पोजिट फंक्शन GOF है त G कम्पोजिट F भनेको फर्स्टमा F त्यसपछि G यसलाई कसरी लेख्ने त भन्दाखेरि यो सेटबाट यो सेटमा फंक्शनको रिलेसन के छ त कसरी एक्सप्रेस भएको छ त भन्दाखेरि GOF इज इक्वल्स टु a चाहिँ कतिमा गयो फर्स्टमा x मा गयो त्यसपछि 1 गयो है त भनेपछि a कमा के भयो 1 भयो अब b पनि के भयो फर्स्टमा x मा गयो त्यसपछि कतिमा गयो 1 मा गयो भनेपछि b कमा 1 भयो र c कतिमा गयो फर्स्टमा y मा गयो र फाइनली कतिमा गयो 1 मा गयो है त फर्स्टमा c चाहिँ फर्स्टमा y मा गयो त्यसरी फाइनली कतिमा गयो 1 मा गयो अनि c कमा के भयो 1 भयो अनि यो चाहिँ हाम्रो कम्पोजिट फंक्शन GOF भयो अनि यसरी एक्जाममा एरो डायग्रामबाट गर्न आइराख्छ क्वेशन एकदम ध्यान दिएर बस्नु होला अब नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 10 इफ FOG फंक्शन दिएको छ है त FOG फंक्शन दैट मिन्स G इज फलोड बाइ F फर्स्टमा G त्यसपछि F इज इक्वल्स टु 4, 2 8, 4 12, 16 16, 18 दिएको छ FOG र G चाहिँ कति दिएको छ 4, 8 8, 16 12, 24 16, 32 दिएको छ देन राइट F इन अर्डर पेयर फर्म अब हामीले के लेख भनेर भन्छ F इन अर्डर पेयर फर्ममा लेख भनेर भन्छ एन्ड सो FOG इन एरो डायग्राम र FOG लाई चाहिँ केमा शो गर भनेर भन्छ एरो डायग्राममा शो गर भनेर भन्छ अब फर्स्टमा चाहिँ हियर गिवन फंक्शन के छ त्यो लेख्न पर्यो FOG कम्पोजिट फंक्शन दिएको छ 4, 2
8,4 12,16 16,18 र जी चाहिँ कति दिएको छ 4,8 8,16 12,24 16, कति 32। फर्स्टमा अब एफओजीमा चाहिँ फर्स्टमा हाम्रो के हुन्छ जी हुन्छ, फर्स्टमा के हुन्छ जी हुन्छ, त्यसपछि के हुन्छ एफ हुन्छ। अब यहाँ जीमा चाहिँ कति छ त भन्दाखेरि जीमा चाहिँ 4 कतिमा गएको छ 8 मा गएको छ, फेरि त्यसपछि एफले फलोआउट गर्दाखेरि 4 कतिमा पुग्यो 2 मा पुग्यो भनेपछि कति भयो त एफ चाहिँ कति भयो त 8 2 भयो। फर्स्ट पेयर चाहिँ के भयो 8 2 भयो। फेरि सेकेन्ड पेयर कति छ 8 16 मा पुगेको छ, त्यसलाई फेरि एफले फलोआउट गर्दा कति पुगेको छ 8 चाहिँ 4 मा पुगेको छ भनेपछि हाम्रो एफ चाहिँ कति भयो 16 4 भयो। त्यसपछि जी कति छ अर्को पेयर 12,24 छ, 12, कति छ 24 छ, त्यसलाई एफले फलो गर्दा फेरि कतिमा पुगेको छ 12,16 मा पुगेको छ भनेपछि हाम्रो एफ चाहिँ कति भयो 24,16 भयो। भनेपछि लास्ट पेयर कति छ 16,32 छ, त्यसलाई एफले फलो गर्दा फेरि कतिमा पुगेको छ 16,18 पुगेको छ भनेपछि हाम्रो एफको लास्ट पेयर कति भयो 32,18 भयो। भनेपछि एफलाई चाहिँ कसरी एक्सप्रेसन गर्ने त भन्दाखेरि 8,2 16,4 24,16 32,18। अब यसलाई चाहिँ एरो डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि फर्स्टमा जी त्यसपछि एफ है त, एफओजी भनेको फर्स्टमा जी अनि के एफ, जी इज फलोड बाई एफ भनेर भनेको। अब जी को डोमेनहरु लेख्नु पर्यो। जी को डोमेन के छ 4 8 12 16 र त्यो कुनसँग म्याप भएको छ 4 चाहिँ 8 सँग, 8 चाहिँ 16 सँग, 12 चाहिँ 24 सँग र 16 चाहिँ कतिसँग 32 सँग म्याप भएको छ। त्यसरी फेरि के को कम्पोनेन्ट लेख्नु पर्यो एफ को कम्पोनेन्ट लेख्नु पर्यो। एफ को डोमेन के छ 8 16 24 32। अब 8 चाहिँ कतिसँग म्याप भएको छ 2 सँग, 16 चाहिँ कतिसँग म्याप भएको छ 4 सँग, 24 चाहिँ कतिसँग म्याप भएको छ 16 सँग र 32 चाहिँ कतिसँग म्याप भएको छ 18 सँग। र फाइनल्ली हाम्रो एक्सप्रेसन के भयो त 4 2 सँग म्याप भयो, 8 चाहिँ 4 सँग म्याप भयो, 12 चाहिँ 16 सँग म्याप भयो, 16 चाहिँ कतिसँग म्याप भयो 8 सँग 18 सँग म्याप भयो। भनेपछि यो चाहिँ के भयो एफओजी को एरो डायग्राम भयो। अब क्वेशन नम्बर 11 तिर लगाऊ। क्वेशन नम्बर 11 मा के भनेको छ त भन्दा if f is equals to 1, 3, 0, 0, minus 1, minus 3 and g is equals to 0, 2, minus 3, minus 1, 3, 5, then write the function g o f in order pair by using arrow diagram भनेर भन्छ। अब यो क्वेशन पनि सेम प्रोसेसबाट गर्ने। फर्स्टमा चाहिँ गिवन फंक्शनहरु के छ त्यो लेख्ने। सोलुसन हियर f is equals to 1, 3, 0, 0, minus 1, minus 3 and g is equals to 0, 2, minus 3, minus 1, 3, 5 छ। अब यसलाई चाहिँ फर्स्टमा f को एलिमेन्ट्सहरु लेख्ने। f को डोमेनहरु के छ 1 0 र -1 छ। f को डोमेनहरु के छ 1 0 र -1 छ र 1 चाहिँ कसँग म्याप भएको छ 3 सँग, 0 0 सँग म्याप भएको छ, -1 चाहिँ -3 सँग म्याप भएको छ। त्यसपछि चाहिँ g को कम्पोनेन्टहरु लेख्ने। g को चाहिँ डोमेन कति भयो 0 -3 3, 0 -3 3 अलरेडी आइसक्यो g को डोमेन र g को रेन्ज चाहिँ कति छ कति अब -3 चाहिँ कतिसँग म्याप भएको छ फर्स्टमा यो -3 -1 सँग म्याप भएको छ, 0 चाहिँ 2 सँग म्याप भएको छ, 3 चाहिँ कतिसँग म्याप भएको छ 5 सँग म्याप भएको छ। अब हाम्रो फाइनल्ली कतिमा पुग्यो त 1 चाहिँ कतिमा पुग्यो 1 फर्स्टमा 3 मा गएर कतिमा पुग्यो 5 मा गयो भनेपछि हाम्रो GOF चाहिँ कति हुने भयो 1, 5 हुने भयो। अब 0 कतिमा पुग्यो 0 0 बाट 2 मा पुग्यो 0, 2 भयो र -1 चाहिँ फर्स्टमा -3 मा गएर कतिमा पुग्यो -1 मा पुग्यो भनेपछि -1, -1 नै भयो। भनेपछि यो चाहिँ के भयो GOF को एक्सप्रेसन भयो। अब नेक्स्ट क्वेशन तिर लागौ। क्वेशन नम्बर 12 के लेखेको छ त भन्दा फाइन्ड द इन्भर्स अफ fx इज इक्वल्स टु x + 5/2। अब यो चाहिँ हामीले के निकाल्नु पर्ने छ यहाँ चाहिँ इन्भर्स फंक्सन निकाल्नु पर्ने छ y इज इक्वल्स टु fx को। यसको सोलुसन गर्दाखेरि फर्स्टमा गिवन फंक्सन लेख्ने हियर y इक्वल टु fx इज इक्वल्स टु x + 5/2। अब इन्भर्स फंक्सन निकाल्नलाई के गर्नुपर्छ इन्टरचेन्ज गर्नुपर्छ x र y को रोललाई। त्यही भएर इन्टरचेन्जिङ द रोल अफ x एन्ड y दैट इज x लाई y मा ल्याउने र y लाई केमा ल्याउने x मा ल्याउने। वी गेट अब मैले y को ठाउँमा के लेख्छु यहाँ x लेख्छु र x को ठाउँमा के लेख्छु y लेख्छु, अरु चाहिँ एज इट इज राख्ने। x इज इक्वल्स टु कति भयो y + 5/2 र फाइनल्ली हामीले निकाल्नु पर्ने चाहिँ के हो y नै हो र त्यसलाई चाहिँ के भन्छ f इन्भर्स x भनेर भन्छ। त्यसपछि क्रस मल्टिप्लाई गर्दा 2x इज इक्वल्स टु y + 5 भयो। त्यसपछि y को भ्यालु कति आयो 2x - 5 आयो। दैट इज f इन्भर्स x इज इक्वल्स टु 2x - 5 भनेपछि यो चाहिँ के भयो इन्भर्स फंक्सन भयो। अब क्वेशन नम्बर 13 तिर लगाऊ। क्वेशन नम्बर 13 मा के लेखेको छ त भन्दा
if fx is equals to 2x plus 3 and f inverse 7 is equals to k, find the value of k भनेर भनेको छ। अब हामीले चाहिँ यहाँ f inverse 7 दिएको छ। फर्स्टमा चाहिँ f inverse x निकालौ, त्यसपछि f inverse 7 निकालौँला। अब here y equal to fx is equals to 2x plus 3 भयो, यो गिभन भयो, and k equal to f inverse 7 is equals to what, यसको भ्यालु चाहिँ हामीले के गर्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ। अब फर f inverse x को लागि फर्स्टमा y is equals to के भयो, 2x plus 3 भयो, यो चाहिँ के हो, y equal to के भयो, 2x plus 3 भयो। अब इन्भर्स फंक्सन निकाल्दा हामीले गर्नुपर्ने के, इन्टरचेन्जिङ द रोल अफ x एन्ड y गर्नुपर्ने। त्यही भएर y र x को रोललाई इन्टरचेन्ज गर्दाखेरि y को ठाउँमा के लेख्नु पर्यो, x लेख्नु पर्यो, र x को ठाउँमा के लेख्नु पर्यो, y लेख्नु पर्यो। अब फाइनल्ली फेरि के निकाल्ने, y निकाल्ने। भनेपछि अब 2y इज इक्वल्स टु कति भयो, x minus 3 भयो, र y इक्वल टु कति भयो, x minus 3 डिभाइड बाइ 2। त्यो भनेको के, f इन्भर्स x इज इक्वल्स टु x minus 3 डिभाइड बाइ 2। अब के भनेको के हो, f इन्भर्स 7 हो, भनेपछि k इक्वल टु f इन्भर्स 7। अब यहाँ x को भ्यालु कति राख्नु पर्यो, 7 राख्नु पर्यो, भनेपछि x को भ्यालु 7 राख्दा कति भयो, 7 minus 3 डिभाइड बाइ 2, त्यो भनेको 4 डिभाइड बाइ 2 इक्वल टु 2, द्याट इज द भ्यालु अफ k। भनेपछि यसरी भ्यालु फाइन्ड आउट गर्ने। अब नेक्स्ट क्वेशनतिर लागौँ। क्वेशन नम्बर 13 नै भएछ, तपाईहरुले क्वेशन यो करेक्सन गर्नु होला, क्वेशन नम्बर 14 लेख्नु होला। यहाँ चाहिँ मिस्टेकली 13 दुईचोटी लेखिएको छ, केही छैन, प्र्याक्टिस नै हो। इफ f इन्भर्स x इज इक्वल्स टु x minus 1/3, इन्भर्स फंक्सन दिएको छ, f इन्भर्स x इक्वल टु x minus 1/3 छ, फाइन्ड fx एन्ड f2 भनेर भन्छ। अनि तपाईहरुलाई थाहा छ छैन, इन्भर्स फंक्सनलाई फेरि इन्भर्स गरेपछि के आउँछ, त्यो फंक्सन इटसेल्फ आउँछ। कुनै पनि कुरालाई दुईचोटी इन्भर्स गर्दाखेरि त्यही कुरा फेरि दोहोरिन्छ है त, यो कुरा चाहिँ दिमागमा राख्नु होला। अब यसको सोलुसन चाहिँ कसरी गर्ने त भन्दा, हियर f इन्भर्स x इज इक्वल्स टु x minus 1 डिभाइड बाइ 3, त्यो भनेको y इक्वल टु x minus 1/3 भयो। अब फेरि यस फंक्सन निकाल्नलाई के गर्नु पर्यो, इन्टरचेन्जिङ द रोल अफ x एन्ड y गर्नु पर्यो। फर fx इन्टरचेन्जिङ द रोल अफ x एन्ड y। अनि y को ठाउँमा मैले x लेखेँ र x को ठाउँमा के लेखेँ, y लेखेँ, र त्यसलाई क्रस मल्टिप्लाई गर्दा 3x इज इक्वल्स टु y minus 1 भयो, र फाइनल्ली y को भ्यालु कति आयो, y इक्वल टु 3x plus 1 भयो। द्याट इज फंक्सन fx हो है त। इन्भर्स फंक्सन को फेरि इन्भर्स गर्दाखेरि के आउँछ, फंक्सन इटसेल्फ आउँछ। अनि f2 कति भयो त, अब x को ठाउँमा 2 राख्दाखेरि 3 into 2 plus 1 इज इक्वल्स टु के भयो, 7 चाहिँ के भयो, f2 को भ्यालु भयो। अब नेक्स्ट क्वेशन तिर लागौ। क्वेशन नम्बर 14। क्वेशन नम्बर 14 मा के लेखेको छ त भन्दा, if fx is equals to x minus 1 divided by x plus 1, then show that f composite fx is equals to minus 1 by x। यो हामीहरुले के गर्नुपर्छ, सो गर्नुपर्छ। अब यसको सोलुसन गर्दाखेरि फर्स्टमा गिवन कुरा लेख्ने, हियर fx is equals to x minus 1 divided by x plus 1। अब f composite fx निकाल्दाखेरि f अनि यसलाई कम्पोजिटलाई ब्र्याकेटमा राख्ने, f ब्र्याकेट f of x भनेर भन्ने। अब f को ब्र्याकेटमा fx हुँदाखेरि यहाँ के हुने भयो, fx minus 1 डिभाइड बाइ fx plus 1 हुने भयो। यो कसरी भयो त भन्दाखेरि, f को ब्र्याकेटमा x हुँदाखेरि यहाँ x हुन्छ भने, यहाँ f को ब्र्याकेटमा fx हुँदाखेरि यहाँ के हुन्छ, fx हुन्छ। त्यो द्याट मिन्स अब यहाँ जे हुन्छ, जस्तो f a भइदिएको भए के हुन्थ्यो, a minus 1 डिभाइड बाइ a plus 1, यसरी नझुकिने है त। ब्र्याकेटमा जे हुन्छ त्यो चाहिँ x को ठाउँमा हुन्छ। जस्तो यहाँ f को ब्र्याकेटमा x हुँदा x हुन्छ भने, यहाँ f को ब्र्याकेटमा fx हुँदाखेरि के हुन्छ, यहाँ fx हुन्छ। त्यसरी बुझ्ने है त। अनि यहाँ के पनि के हुन्छ, fx हुन्छ। अब fx को भ्यालु के गर्ने, सब्स्टिट्युट गर्ने। अब fx को भ्यालु के छ, x minus 1 डिभाइड बाइ x plus 1 छ, minus 1 छ, यो minus 1 भयो। यहाँ मुनि पनि fx को ठाउँमा x minus 1 डिभाइड बाइ x plus 1 plus 1 भयो। अब एलसीएम लिँदाखेरि यसको मुनि 1 छ, त्यही भएर x minus 1 माइनस, अनि यहाँ माइनस छ, अनि माइनस भएपछि के राख्नु पर्यो, ब्र्याकेट साइन, x plus 1 डिभाइड बाइ x plus 1, यो एलसीएम चाहिँ x plus 1 भयो। अब मुनि पनि एलसीएम के भयो, के हुने भयो, x plus 1 हुने भयो। अब x plus 1 के भयो, क्यान्सल आउट भयो, र माथि चाहिँ के भयो चाहिँ x minus 1 plus x plus 1 भयो है त। अब यसलाई सल्भ गर्दाखेरि x minus 1 minus x minus 1 भयो, र मुनि चाहिँ x minus 1 plus x plus 1 भयो। अब माथि चाहिँ यो x र यो x क्यान्सल आउट भयो, यो x र x क्यान्सल आउट भयो, माइनस माइनस के भयो, माइनस 2 भयो। मुनि चाहिँ के भयो, 1 र 1 क्यान्सल आउट भयो, x प्लस x के भयो, 2x भयो, 2 क्यान्सल आउट हुँदाखेरि -1 बाइ x चाहिँ के भयो, प्रुफ भयो। यसरी कुराहरू बुझ्ने है त। अब नेक्स्ट क्वेशन, क्वेशन नम्बर 15 तिर, इफ fx इज इक्वल्स टु x minus 5 डिभाइड बाइ 4 एन्ड f इन्भर्स x इज इक्वल्स टु 25, फाइन्ड द भ्यालु अफ x। अब f इन्भर्स x को भ्यालु दिएको छ, 25 दिएको छ। अब हामीहरूले के को भ्यालु फाइन्ड आउट गर्नुपर्छ, x को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। अब हियर फर्स्टमा यो सल्भ गर्दाखेरि गिवन कुरा लेख्ने, fx इज इक्वल्स टु x minus 1 डिभाइड बाइ 4 एन्ड f इन्भर्स x इज इक्वल्स टु 25।
अब इन्भर्स फंक्सन निकाल्ने यसको लागि हामीलाई के चाहिन्छ फर्स्टमा इन्भर्स फंक्सन चाहिन्छ किनकि f इन्भर्स x भनेको थियो 25 भनेर दिएको छ फर f इन्भर्स x y भनेको कति भयो योलाई fx ले के लेख्छ y लेख्छ y इक्वल टु के भयो x - 5 डिवाइड बाइ 4 भयो अब हामीहरुले के गर्ने इन्टरचेन्जिङ द रोल अफ x एन्ड y गर्ने y को ठाउँमा के लेख्ने x लेख्ने र x को ठाउँमा के लेख्ने y लेख्ने र फाइनली त्यसलाई के गर्ने y को एक्सप्रेसनमा निकाल्ने अब क्रस मल्टिप्लाई गर्दा के भयो 4x = y - 5 र y = कति भयो 4x + 5 दैट मीन्स f इन्भर्स x = के भयो 4x + 5 अब हामीहरुलाई f इन्भर्स x को भ्यालु कति दिएको छ 25 दिएको छ f इन्भर्स x = 25 तर f इन्भर्स x भनेको कति हो 4x + 5 हो त्यो भनेको 4x + 5 = 25 भने भयो 4x = 20 x = कति आयो 5 चाहिँ के भयो x को भ्यालु भयो अब क्वेशन नम्बर 16 तिर लागौ क्वेशन नम्बर 16 मा के लेखेको छ त भन्दा if fx = 4x + 3 fx को भ्यालु दिएको छ fx को फंक्सन दिएको छ 4x + 3 for what value of x fx = f इन्भर्स x अब x को भ्यालु कति हुँदा फेरि fx = f इन्भर्स x हुन्छ भनेर सोधेको छ अब त्यसलाई सल्भ गर्नु पर्यो हियर फर्स्टमा के निकाल्नु पर्यो f इन्भर्स x निकाल्नु पर्यो त्यसको लागि सोलुसन के गर्नु पर्यो fx = 4x + 3 छ त्यो भनेको y = 4x + 3 भयो अब फर f इन्भर्स x को लागि गर्नुपर्ने के इन्टरचेन्जिङ द रोल अफ x एन्ड y गर्नुपर्ने वी गेट अब y को ठाउँमा x राख्ने x को ठाउँमा के राख्ने y राख्ने x = के हो 4y + 3 भयो र फाइनली y निकाल्दा फेरि 4y = x - 3 भयो y = कति भयो x - 3/4 अब हामीहरुलाई के दिएको छ त यो भने के भयो f इन्भर्स x = x - 3/4 भयो हामीलाई गिवन के छ fx = f इन्भर्स x छ अनि भ्यालु राख्दा फेरि 4x + 3 = x - 3/4 राख्दा फेरि x को भ्यालु कति आयो -1 आयो है त क्रस मल्टिप्लाई गर्दा फेरि x को भ्यालु कति आयो -1 आयो यसरी क्वेशन सल्भ गर्ने अब नेक्स्ट क्वेशन तिर लागौ क्वेशन नम्बर 17 मा के लेखेको छ त भन्दाखेरि if fx = 2, 4, 3, 6, 4, 8 find f inverse x and domain and range of f inverse x भनेको छ फर्स्टमा f इन्भर्स x निकाल्नु पर्ने छ र त्यसपछि के गर्नु पर्ने छ डोमेन र रेन्ज निकाल्नु पर्ने छ अब fx दिएको छ यहाँ गिवनमा 2, 4, 3, 6, 4, 8 अब यसको इन्भर्स फंक्सन निकाल्दा के गर्नु पर्ने x र y लाई इन्टरचेन्ज गर्दिने x र y लाई के गर्ने इन्टरचेन्ज गर्ने त्यो गर्दा फेरि हाम्रो f इन्भर्स x = कति हो कति आयो त भन्दा 4, 2, 6, 3, 8, 4 आयो र यसको डोमेन चाहिँ के भयो त डोमेन अफ f इन्भर्स x = 4, 6, 8 भयो र रेन्ज अफ f इन्भर्स x = 2, 3, 4 भयो अब क्वेशन नम्बर 18 तिर लागौ क्वेशन नम्बर 18 मा के छ त भन्दा if hx = 2x + 3 hx भनेको कति भयो 2x + 3 and gx = 3x - 2 find g composite h5 भनेको छ त्यो भनेको h5 लाई है त h लाई g ले फलो गर्ने भनेको पहिले h त्यसपछि g भनेको अब यो सोलुसन गर्दा फेरि फर्स्टमा गिवन फंक्सन लेख्ने hx = 2x + 3 छ र gx = कति छ 3x - 2 छ अब g कम्पोजिट h है g कम्पोजिट hx भनेको g अनि ब्र्याकेटमा के भयो hx भयो अनि g ब्र्याकेटमा hx हुँदाखेरि कति भयो 3hx - 2 यो अघि नै जस्तै भयो जस्तो अब यसमा चाहिँ g अनि ब्र्याकेटमा x हुँदाखेरि 3x हुन्छ भनेपछि g अनि ब्र्याकेटमा hx हुँदाखेरि के हुन्छ 3hx हुन्छ है त यो यसमा कन्फ्युज नहुने यहाँ g मा यसमा g अनि यहाँ क आएको भए यहाँ के हुन्थ्यो 3क - 2 हुन्थ्यो यसरी नझुक्ने g ब्र्याकेटमा hx आयो भने 3hx - 2 भयो अब hx को भ्यालु सब्स्टिट्युट गर्ने 3 ब्र्याकेट hx को भ्यालु कति छ 2x + 3 छ 2x + 3 - 2 अनि यो 3 2 जा 6 भयो 6x + 9 - 2 गर्दाखेरि 6x + 7 भयो अब हामीले के निकाल्नु पर्ने छ g कम्पोजिट h5 को भ्यालु निकाल्नु पर्ने छ फाइनली x को भ्यालु 5 सब्स्टिट्युट गरिदिने 6 * 5 + 7 = कति भयो 37 इज द आन्सर अब क्वेशन नम्बर 19 तिर लागौ क्वेशन नम्बर 19 मा के लेखेको छ त भन्दा if fx = 3x - 2 and f composite gx = 6x - 2 find gx हामीले के फाइन्ड आउट गर्नुपर्ने छ gx फाइन्ड आउट गर्नुपर्ने छ अब यसमा पनि गर्ने प्रोसेसमा चाहिँ फर्स्टमा गिवन कुरा लेख्ने हियर fx = 3x - 2 र f कम्पोजिट gx = 6x - 2 अब यो अब गर्दा फेरि कम्पोजिट फंक्सन निकाल्दा फेरि f कम्पोजिट gx = f अनि ब्र्याकेटमा gx लेख्ने अब यहाँ f को ब्र्याकेटमा gx हुँदा फेरि यहाँ कति हुने भयो 3gx - 2 हुने भयो किनकि fx = 3x - 2 छ है त fx = के छ 3x - 2 छ अब यहाँ ब्र्याकेटमा gx आएपछि कति हुने भयो 3gx - 2 हुने भयो त्यही भएर 3gx - 2 अनि
एफ कम्पोजिट जीएक्स इज इक्वल्स टु कति छ फेरि यतातिर 6x - 2 हामीलाई गिभन छ अनि 3 इन्टु जीएक्स अब जीएक्स को भ्यालु के गर्ने जीएक्स निकाल्नु पर्छ यो 2 लाई यता लिने 2 2 क्यान्सल आउट भयो 6x इज इक्वल्स टु जीएक्स इन्टु 3 भयो अनि जीएक्स इज इक्वल्स टु कति आयो 2x आयो यसरी फंक्सन फाइन्ड आउट गर्ने अब क्वेशन नम्बर 20 तिर लाग्यो क्वेशन नम्बर 20 मा इफ fx इज इक्वल्स टु 2x + 5 and gx is equals to x minus 5 divided 2 भनेर दिएको छ prove that g of x is an identity function भनेर भनेको छ अब g of x लाई आइडेन्टिटी प्रुभ गर्नको लागि आइडेन्टिटी फंक्सन भने के हुनु पर्छ y = x को फर्ममा हुनु पर्छ भनेपछि g कम्पोजिट fx is equals to के आउनु पर्छ x आयो भने के भयो त्यो आइडेन्टिटी फंक्सन आयो अब x आउँछ कि आउँदैन हेरौं अब यसको सोलुसन गर्दाखेरि फर्स्टमा fx दिएको छ 2x + 5 and gx दिएको छ x - 5 divided 2 अब g कम्पोजिट fx निकाल्दा फेरि g को ब्र्याकेटमा के राख्ने fx राख्ने अब g को ब्र्याकेटमा fx हुँदाखेरि यहाँ g को ब्र्याकेटमा x हुँदाखेरि x हुन्छ भनेपछि g को ब्र्याकेटमा fx हुँदाखेरि यहाँ के हुन्छ fx हुन्छ भनेपछि fx - 5 divided 2 यहाँ जे छ ब्र्याकेटमा जे छ त्यही हुन्छ भनेपछि g यहाँ यदि क भइदियो भए के हुन्थ्यो क - 5 divided कति हुन्थ्यो 2 हुन्थ्यो यसरी बुझ्ने है त कुरा त्यही भएर g ब्र्याकेटमा fx भएको हुनाले fx - 5 divided 2 लेखेको अब यो कति भयो 2x + 5 माइनस अब fx को भ्यालु त कति छ 2x + 5 छ भ्यालु सब्स्टिट्युट गर्दाखेरि 2x + 5 - 5 divided 2 गर्दाखेरि 5 5 क्यान्सल आउट भयो 2x/2 भयो त्यो भनेको g कम्पोजिट fx इज इक्वल्स टु कति भयो आयो फाइनली x आयो व्हिच इज इन द फर्म यो कुन फर्ममा छ y = x को फर्ममा छ कि छैन छ अनि y = x को फर्ममा छ भने के भयो g कम्पोजिट fx इज एन आइडेन्टिटी फंक्सन भयो यसरी चाहिँ आइडेन्टिटी फंक्सन प्रुभ गर्ने आइडेन्टिटी फंक्सन भनेको के त भन्दाखेरि कुनै पनि फंक्सनको भ्यालु x भयो भने त्यो के हो आइडेन्टिटी फंक्सन भयो अब नेक्स्ट क्वेशन नम्बर 21 तिर लागौं क्वेशन नम्बर 21 मा के लेखेको छ त भन्दा इफ fx इज इक्वल्स टु 3x gx इज इक्वल्स टु x + 2 and g of x इज इक्वल्स टु 18 फाइन्ड द भ्यालु अफ x भनेर भनेको छ g कम्पोजिट fx को भ्यालु 18 दिएको छ वी हैव टु फाइन्ड द भ्यालु अफ x अब यहाँ फर्स्टमा सोलुसन गर्दाखेरि गिवन एक्सप्रेसन लेख्ने गिवन एक्सप्रेसन के छ fx इज इक्वल्स टु 3x छ gx इज इक्वल्स टु x + 2 छ र g कम्पोजिट fx इज इक्वल्स टु कति छ 18 छ यो भनेको फर्स्टमा f त्यसपछि g भनेको अब g कम्पोजिट fx निकाल्ने g कम्पोजिट fx इज इक्वल्स टु g अनि के भयो ब्र्याकेटमा fx भयो अब gx हुँदाखेरि कति छ x + 2 छ g अनि ब्र्याकेटमा x हुँदाखेरि x + 2 छ भने g अनि ब्र्याकेटमा fx हुँदाखेरि कति हुन्छ fx + 2 भयो है त g अनि ब्र्याकेटमा fx हुँदाखेरि fx + 2 भयो अब fx को भ्यालु 3x छ सब्स्टिट्युट गर्दाखेरि 3x + 2 भयो र फाइनली हामीलाई के दिएको छ g कम्पोजिट fx इज इक्वल्स टु कति दिएको छ 18 दिएको छ अनि 3x + 2 = 18 भयो र 3x इज इक्वल्स टु 16 भयो भनेपछि x को भ्यालु कति आयो 16/3 आयो यसरी भ्यालु क्याल्कुलेट गर्ने अब क्वेशन नम्बर 22 तिर लाग्यौ क्वेशन नम्बर 22 मा के लेखेको छ त भन्दा इफ f such that x tends to 3x + b त्यो भनेको fx भनेर भनेको है त नझुकिने f such that x tends to 3x + b भनेको fx भनेर भनेको and f of 2 f composite f2 is equals to 12 find the value of b भनेर भन्छ find the value of के भन्छ b भनेर भन्छ फर्स्टमा हामीले f of x निकाल्ने f of x निकाल्ने यहाँ के दिएको छ fx is equals to 3x + b दिएको छ र f of 2 = 12 दिएको छ त्यसको लागि f of के निकाल्ने x निकाल्ने त्यही भएर f of x is equals to f अनि ब्र्याकेटमा fx भयो f ब्र्याकेटमा x हुँदाखेरि 3x + b हुन्छ भनेपछि f ब्र्याकेटमा fx हुँदाखेरि के हुने भयो 3fx + b हुने भयो अनि 3 फेरि fx को भ्यालु सब्स्टिट्युट गर्दाखेरि 3 ब्र्याकेट 3x + b + b हुने भयो अनि 3 3 कति भयो 9x + 3b + b गरिदिनु भयो 4b हुने भयो र हामीलाई अब के निकाल्नु पर्ने छ f of 2 अब f of 2 को लागि ब्र्याकेटमा कति राख्नु पर्यो 2 राख्नु पर्यो f of 2 = x को ठाउँमा कति राख्नु पर्यो 2 राख्दा फेरि 9 × 2 + 4b भयो 9 × 2 + 4b को भ्यालु कति भयो 12 भयो अनि अब यो 18 अब 12 मा 18 सब्ट्र्याक्ट गर्दाखेरि कति भयो 4b = -6 हुने भयो अनि b = कति भयो -3/2 चाहिँ के को भ्यालु भयो b को भ्यालु भयो यसरी भ्यालु क्याल्कुलेट गर्ने अब क्वेशन नम्बर 23 तिर लाग्यौ क्वेशन नम्बर 23 मा the range of the function fx is equals to 4x - 5 is -1,7 find its domain अब -1,7 चाहिँ के दिएको छ रेन्ज दिएको छ we have to find its domain है त यसको हामीले के निकाल्नु पर्ने डोमेन निकाल्नु पर्ने अब यहाँ के दिएको छ here y = fx = 4x - 5 with y = रेन्ज दिएको छ रेन्ज भनेको y = -1,7 अब when y = -1 y को भ्यालु -1 हुँदाखेरि x को भ्यालु कति आउँछ त्यो निकाल्ने y = -1 हुँदाखेरि
4x माइनस 5 इक्वल टु कति भयो -1 भयो र x को भ्यालु कति आयो यो सब सल्भ गर्दाखेरि 1 भयो। अब when y इक्वल टु 7 y को भ्यालु 7 हुँदाखेरि कति हुने भयो त 4x माइनस 5 इक्वल टु 7 भयो। पछि 4x इज इक्वल टु कति भयो यो 5 उता गएर एड हुँदाखेरि 12 भयो x इक्वल टु कति आयो 3 आयो। भनेपछि डोमेन चाहिँ के भयो त 1,3 भयो। अब नेक्स्ट क्वेशन तिर लागौ क्वेशन नम्बर 24। क्वेशन नम्बर 24 लाई कसरी डिफाइन गरेको छ त भन्दा इफ f such that n tends to n and g such that n tends to n are defined as f of x is equal to 2x plus 1 and gx is equal to कति x minus 3 check whether f composite gx is equal to 8 possible or not। अब हामीले चेक गर्नुपर्छ f composite gx चाहिँ is equal to 8 possible भ्यालु हो कि हैन भनेर चेक गर्नुपर्छ। त्यसको लागि फर्स्टमा f composite gx निकाल्ने। अब सोलुसन गर्दाखेरि फर्स्टमा गिवन एक्सप्रेसन लेख्ने fx is equal to कति 2x plus 1 in n tends to n भनेको यो नेचुरल नम्बरबाट नेचुरल नम्बरमा डिफाइन भएको छ भनेर भनेको gx is equal to x minus 3 in n tends to n भनेको यो पनि नेचुरल नम्बरबाट नेचुरल नम्बरमै डिफाइन भएको छ भनेर भनेको। अब नाउ f composite gx is equal to कति हुने भयो f ब्रैकेट gx। अब f ब्रैकेट gx भएपछि के हुने भयो 2gx plus 1 किन 2gx plus 1 यहाँ f ब्रैकेटमा x हुँदाखेरि 2x हुन्छ भनेपछि f ब्रैकेटमा gx हुँदाखेरि 2 अनि gx plus 1 हुन्छ है त। अब gx को भ्यालु सब्स्टिट्युट गर्ने 2 ब्रैकेट x minus 3 plus 1 2x minus 6 plus 1 भनेपछि f composite gx is equal to कति भयो 2x minus 5 भयो। अब हामीलाई f composite gx को भ्यालु कति दिएको छ 8 दिएको छ त्यो पोसिबल भ्यालु हो कि हैन भनेर सोधेको छ। सिन्स f composite gx is equal to 8 2x minus 5 is equal to 8 भयो 2x is equal to 13 x is equal to 13/2 भयो। अब यो नेचुरल नम्बरमा पर्छ 13/2 नेचुरल नम्बर हो भनेपछि 13/2 त नेचुरल नम्बर होइन त्यही भएर नट पोसिबल भनेपछि f composite gx is equal to 8 पोसिबल रहेछ त रहेन रहेछ f composite gx नट पोसिबल है त f composite gx is equal to 8 is not possible भनेर यसको आन्सर लेख्ने। अब यहाँ चाहिँ सर्ट इन क्वेशन होमवर्क छ तपाईहरुको लागि तपाईहरुले यो होमवर्क गर्नु होला। अब यहाँ के लेखेको छ त होमवर्कमा भन्दाखेरि स्टडी द फलोइङ ग्राफ एन्ड नेम द टाइप्स अफ फंक्शन विथ डोमेन एन्ड रेन्ज। अब फंक्शनको टाइप लेख्ने त्यो भनेको फंक्शनको नाम लेख्ने। अब यो फंक्शन कुन हो भनेर लेख्नु पर्ने। पक्कै पनि यो साइन फंक्शन हो यसरी हेर्दै थाहा हुन्छ किनकि 0 मा भ्यालु कति छ 0 छ 0 मा भ्यालु 0 छ र π/2 भनेको 90 मा भ्यालु कति छ 1 छ यो साइन फंक्शन हो। र यो चाहिँ कस फंक्शन हो यो के हो कस फंक्शन हो किनकि 0 हुँदा फेरि भ्यालु कति छ 1 छ म्याक्सिमम छ र π/2 मा चाहिँ 90 मा कति छ 0 छ यो चाहिँ कस फंक्शन हो। यो यसको डोमेन एन्ड रेन्ज तपाई आफै लेख्नु होला यदि आएन भने चाहिँ कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा। 2 नम्बरमा डिफाइन आइडेन्टिटी फंक्शन विथ एक्जाम्पल र तपाईले 2 नम्बरमा चाहिँ के गर्नुपर्छ आइडेन्टिटी फंक्शनलाई डिफाइन गरेर एक्जाम्पल पनि दिनुपर्छ। 3 नम्बरमा राइट द कन्डिसन फर द इन्भर्स अफ द फंक्शन y इक्वल टु fx टु बी एक्जिस्ट है त यसको कन्डिसन लेख्नुपर्छ। y इक्वल टु fx को इन्भर्स फंक्शन एक्जिस्ट हुनको लागि के कन्डिसन चाहिन्छ त्यो कन्डिसन लेख्नुपर्छ। मैले पार्ट फर्स्टमा पढाइसकेको छु राम्रोसँग त्यहाँ हेरेर लेख्नु होला। र 4 नम्बरमा के छ त क्वेशन डिफाइन कम्पोजिट फंक्शन डिफाइन गर्ने। 5 नम्बरमा के छ इफ f is equals to 0, 0, -1, -3, 1, 3 and g is equals to 0, 3, -3, 2, 3, 5 represents g o f through arrow diagram and write in order pair form भनेर भनेको छ त्यो गर्ने 5 नम्बरमा। अब यहाँ एउटा इम्पोर्टेन्ट नोट छ है त इम्पोर्टेन्ट नोट के छ त भन्दाखेरि फर एनी फंक्शन fx है त कुनै पनि फंक्शन fx को लागि and its इन्भर्स एक्जिस्ट भनेर भनेको छ है त इन्भर्स एक्जिस्ट भयो भने देन f इन्भर्स x भन्नु र f इन्भर्स fx भन्नु एउटै हो रे त्यो के हुन्छ त भनेपछि आइडेन्टिटी फंक्शन हुन्छ भनेर भनेको। अब यो हुन्छ कि हुँदैन भनेर अहिले हामी प्रुफ पनि गर्छौं f इन्भर्स x इज इक्वल्स टु f इन्भर्स fx इज इक्वल्स टु x हुन्छ रे है त त्यो भनेको दैट इज आइडेन्टिटी फंक्शन हो रे f इन्भर्स x र f इन्भर्स fx भनेको के हो आइडेन्टिटी फंक्शन हो भनेर भनेको छ। यो नोट चाहिँ एकदम इम्पोर्टेन्ट याद गरिराख्नु पर्ने एकदमै इम्पोर्टेन्ट नोट हो यो याद गरिराख्नु पर्ने नोट। अब 6 मा चाहिँ त्यहीसँग रिलेटेड क्वेशन छ अ फंक्शन f such that r tends to r रियल नम्बरबाट रियल नम्बरमा डिफाइन गरेको फंक्शन is defined by fx is equal to 3x minus 2 so that f inverse x and f inverse fx both are identity दुईटै आइडेन्टिटी हो भनेर भनेको छ। अब यो चाहिँ लङ क्वेशनमा सोध्छ है त यो सर्ट क्वेशन अन्तर्गत पर्दैन लङ क्वेशनमा सोध्छ। here f such that r tends to r defined by fx is equal to 3x minus 2 that is y equal to कति भयो 3x minus 2 भयो। अब इन्टरचेन्जिङ द रोल अफ x एन्ड y गर्दा फेरि वी गेट x इज इक्वल्स टु कति भयो
3y - 2 है त 3y - 2 भयो। अब यसमा फेरि फाइनल्ली के निकाल्ने y को भ्यालु निकाल्ने है त। अनि x + 2 = 3y भयो। अनि y = कति भयो x + 2 / 3 त्यो भनेको के हो f इन्भर्स x = x + 2 / 3 भयो। अब हामीहरूले f इन्भर्स x निकाल्ने f इन्भर्स x निकाल्दा f ब्र्याकेट f इन्भर्स x भयो। अब f को ब्र्याकेटमा के छ f इन्भर्स x छ भनेपछि f को ब्र्याकेटमा x हुँदाखेरि 3x हुन्थ्यो भनेपछि f को ब्र्याकेटमा f इन्भर्स x हुँदाखेरि के हुन्छ 3f इन्भर्स x - 2 हुने भयो। अब f इन्भर्स x को भ्यालु सब्स्टिट्युट गर्ने 3 × x + 2 / 3 - 2 भयो। यो 3 3 के भयो यसलाई यसरी ब्र्याकेटमा राख्ने यो 3 3 के भयो क्यान्सल आउट भयो। अनि x + 2 - 2 = के आयो x आयो भनेपछि आइडेन्टिटी फंक्सन आयो। फेरि अल्सो सेकेन्ड पार्ट गर्नुपर्ने छ। सेकेन्ड पार्टमा f इन्भर्स f x = f इन्भर्स ब्र्याकेट fx भयो। अब f इन्भर्स x हुँदाखेरि x + 2 / 3 हुन्छ भने f इन्भर्स ब्र्याकेटमा fx हुँदाखेरि यहाँ x को ठाउँमा के हुन्छ fx आउँछ प्लस 2 भयो / 3 भयो। अब fx को भ्यालु सब्स्टिट्युट गर्ने fx को भ्यालु कति छ 3x - 2 छ 3x - 2 प्लस 2 / 3 भयो 3x/3 भयो त्यो के आयो x आयो भनेपछि बोथ आर के भयो आइडेन्टिटी फंक्सन भयो कि भएन दुवैको भ्यालु के आयो x आयो। अब दुवैको भ्यालु x आयो भनेपछि के हो त्यो आइडेन्टिटी फंक्सन हो भनेपछि यसरी प्रुभ भयो। आज क्लास यति नै। अब सर्ट क्वेसनहरु लगभग यति नै हो। म्याक्सिमम सर्ट क्वेसन यहीबाट नै आउँछ एक्जाममा 100% ढुक्क भएर बस्नुस्। तपाईलाई आजको क्लासको बारेमा कुनै प्रतिक्रिया भए कमेन्ट सेक्सनमा लेख्नु होला। साथसाथै यस भिडियोलाई लाइक शेयर र सब्स्क्राइब अवश्य गर्नुहोस्। हस्त धन्यवाद।